अम्बामा मन्दिर निर्माण हेतु समन्वय सभा सम्पन्न। सबैलाई खदा अर्पण गरेर स्वागत गरिदिन अनुरोध गर्दछु। समाजका मुख्यमन्त्री महोदयले आटप गरेको गाउँ हो है। हामी यस गाउँका सबैजना भाग्यमानी ठान्नुपर्छ, किनभने उहाँले आफ्नो सोचाइमा आफ्नो भिजन राख्नु भएको छ कि अम्बा जिपिओलाई एकदम मोडल भिलेज बनाउने भन्ने जुन उहाँको सपना छ, त्यसमा एउटा हिस्सा सायद हाम्रो एउटा महत्त्वपूर्ण हिस्सा मन्दिर पनि हुने गर्छ। सेकेन्ड मिटिङमा चाहिँ यो त फर्स्ट मिटिङ मात्रै हो। अब सेकेन्ड मिटिङमा अघि हाम्रो आदरणीय एनटी सरले अघि मेरो मुखकै कुरा छिनिदिनु भयो। अब सेकेन्ड मिटिङमा चाहिँ हामीले जति पनि यहाँ कम्पनीहरू छ, किनभने हाम्रो एरियामा उहाँहरूले कम्पनी चलाएर गुजारा चलाउनु हुँदैछ भने हामीले अब सेकेन्ड मिटिङमा प्रत्येक कम्पनीलाई पनि यहाँ हामीले बोलाउनु पर्छ, प्रत्येक डिपार्टमेन्टलाई पनि हामीले यहाँ बोलाउनु पर्छ, किनभने यो एउटा सीएम साहबले एडप्ट गर्नुभएको जग्गा हो। पूर्व सिक्किम लोअर अम्बा अवस्थित श्री शक्ति सनातनी दुर्गा मन्दिरमा आज मन्दिरको पुनर्निर्माण हेतु एक समन्वय सभा सम्पन्न भयो। कार्यक्रममा मुख्य अतिथिको रूपमा सिक्किम कन्ज्युमर कोअपरेटिभ सोसाइटीका अध्यक्ष श्रीमान सन्तोष कुमार प्रधान रहेका थिए भने विशिष्ट अतिथिहरूमा एसकेएम पार्टीकी नारी भाइस कन्भेनर श्रीमती प्रभा प्रधान, रिनोक निर्वाचन क्षेत्रका विधायकका पीएस श्रीमान पवन खतिवडा लगायत पार्टीका क्षेत्र स्तरीय कार्यकर्ता, वन विभाग पाकिम खण्डका एसएफ श्रीमान बालकृष्ण धमला, वरिष्ठ पण्डित श्री आरसी रिजाल, सामाजिक अभियन्ता, शिक्षित वर्ग, स्थानीय शिक्षक, स्थानीय पञ्चायत, जिल्ला पञ्चायत, विभिन्न विभागबाट प्रतिनिधित्व गरेर आएका प्रतिनिधि एवं स्थानीय मन्दिर समितिको पनि उपस्थिति रहेको थियो। 1980 को दशकमा स्थापना भएको यस मन्दिरमा 90 को दशकमा महापुराणको आयोजना पनि गरिएको थियो। 2012 मा सिक्किम राज्यको सांस्कृतिक विभागमा पञ्जीकृत भएको मन्दिरले आजसम्म पुनः संरचना नपाउने एउटा विडम्बना मान्न सकिन्छ। यस अघि काठको संरचना रहेको मन्दिरलाई व्यवस्थित तरिकाले निर्माण गर्नका निम्ति आज उपस्थित विभिन्न विभागका अधिकारीहरूले एवं मन्दिर शुभचिन्तकहरूले ठूलो आश्वासन दिएका छन्। अम्बा ग्राम पञ्चायत इकाइलाई नै वर्तमान मुख्यमन्त्रीले गोद लिएको हामी सबैलाई सर्वविदितै छ। यसै अवसरलाई हत्केलाबाट फुत्किन नदिन मन्दिर निर्माण समितिले क्षेत्र विधायकको सल्लाह अनुसार मन्दिरलाई केवल मन्दिर संरचना मात्र नभएर पर्यटकीय गन्तव्यका रूपमा संरचना निर्माण गर्ने हेतुले आजको समन्वय सभा डाकिएको मन्दिर व्यवस्थापन समितिका सदस्य श्री दुर्गा मिश्रले बताए। आगामी 24 जुलाई 2021 का दिन क्षेत्र विधायककै बाहुलीबाट मन्दिरको नयाँ भवनको शिलान्यास गरिने तयार भएको अर्का सदस्य श्री रविन प्रधान बताउँछन्। आज अम्बा शक्ति सनातनी दुर्गा मन्दिर शाखा मन्दिरमा मन्दिर परिसरमा हामीले मन्दिरको विशेष लिएर सभा आयोजना गरेका हौँ। आजको यस महत्त्वपूर्ण सभामा उपस्थित हुनुभएका हाम्रा आजका चिफ गेस्ट श्रीमान सन्तोष कुमार प्रधान, चेयरम्यान सिक्किम कन्ज्युमर कोअपरेटिभ सोसाइटी सरलाई स्वागत जनाउँदछौँ। अनि यसै गरेर माननीय क्षेत्र विधायक महोदयको प्रतिनिधि गर्दै आउनुभएका माननीय क्षेत्र विधायक महोदयकै पीएस श्री पवन खतिवडाज्यूलाई पनि आजको यस महत्त्वपूर्ण सभामा हामी आन्तरिक हृदयबाट स्वागत तथा न्यानो अभिवादन टक्राउँदछौँ। यसरी नै जेनरल सेक्रेटरी स्टेट लेभल एसकेएम पार्टी प्रभा प्रधान, उहाँलाई पनि हामी यस सभामा स्वागत जनाउँदछौँ। यसरी नै डिपार्टमेन्टलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ। उहाँहरू पनि हाम्रो यहाँ उपस्थित हुनुहुन्छ।
यसरी नै हाम्रा यसै गाउँका पण्डित आरसी रिजाल सर, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। अनि यसरी नै सुरुमै गर्नु पर्थ्यो, भुलेछु। यसै स्थानका हाम्रा स्थानीय पञ्चायत सूर्यबहादुर थापा लगायत हाम्रा एमना बस्नेत पञ्चायत भाइस प्रेसिडेन्ट, जिग्मी भोटिया सिइसी मेम्बर एसकेएम पार्टी, उहाँलाई पनि स्वागत जनाउँदछौँ। फर्मर जिल्ला पञ्चायत डिम्पल लुइटेल, उहाँ पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत तथा न्यानो अभिवादन टक्राउँदछौँ। मुख्य उद्देश्य बताउन गइरहेको छु। यो दुर्गा मन्दिर धेरै अगाडिदेखि चल्दै आइराखेको थियो। अनि बिचमा कटेरो जस्तो मन्दिर, माटोको मन्दिर थियो, लडिगयो। अन्त यसलाई अब भत्काउनु पर्ने स्थिति आयो, हामीले सकेनौँ। अर्को कुरा चाहिँ हामी गाउँलेबाटै पनि गरौँ भने यति बेला मात्रै सायद आएर होला, यति बेला मात्रै सबै गाउँलेहरू जाग्नु भयो। गाउँलेहरू जागेर त हामी अरू फाल्टु जाग्ने हौँ। यो एउटा शुद्ध सनातन मन्दिर हो। यो शक्ति सनातनी शरणगत धाम पार्खामा स्थित छ, मूल धाम। यो मन्दिर एउटा शुद्ध सनातन मन्दिर हो। पार्खामा सद्गुरु माताजी हुनुहुन्थ्यो, उहाँ अहिले मूल धाम त्यहाँ मानिएको छ। त्यहाँ एकदमै राम्रोसँग सारा नेपालदेखि लिएर गएर सिक्किमको कुना कुनादेखि लिएर गएर आसाम, त्यहाँको शरणगतहरू छौँ हामी, र त्यो सबै हामी भएर अहिले सञ्चालन गर्छौँ त्यहाँको मन्दिर। त्यस्तै यो मन्दिर पनि यहाँको गाउँले सञ्चालन गर्नुहुन्थ्यो। तर यस्तै आर्थिक अवस्थाको कमजोरीले गर्दा मन्दिर निर्माण हुन सकेको थिएन, र अहिले अब यसरी तपाईँहरूलाई जुरियो, सबै हामीलाई जुरियो यो मन्दिर निर्माण गर्न। र यस मन्दिर मलाई लाग्छ जति मैले चिन्तन मनन गरे अनुसार सबै मन्दिर उत्तिकै हुन्। यो निर्माणमा आजबाट चालेको पाइला अति महत्त्वपूर्ण होस्, अति सफलतापूर्वक होस् भन्ने कामनाको साथ मेरो दुई कुरा यी राख्न चाहन्छु। धन्यवाद। गठनमा को कसलाई के को पदभार दिएको छ त्यो म यो क्रमशः यहाँ सुनाउनेछु, र सँगसँगै खदार्पण गरेर उहाँलाई स्वागत जनाइदिनु वार्ड पञ्चायत सूर्यबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। र यस शक्ति सनातनी दुर्गा मन्दिर लोवर अम्बा जुन कन्स्ट्रक्सन हुन गइरहेको मन्दिरमा हामीले यस प्रकारले समितिहरू चयन गरेका छौँ। यसमा हाम्रा निर्वाचन क्षेत्रका विधायक महोदय अथवा चेयरम्यान एसटिसिएस विष्णु कुमार खतिवडा जो चिफ प्याटर्नको रूपमा उहाँ हुनुहुन्छ भने एडिसी पाक्योङ तेन्जिङ डेन्जोङ पासल प्याटर्नको पदभारमा हुनुहुन्छ। यसै गरेर चेयरम्यान सिक्किम कन्ज्युमर कोअपरेटिभ सोसाइटीका चेयरम्यान साहब सन्तोष कुमार प्रधानज्यू चिफ कोअर्डिनेटर, यसै गरेर इन्चार्ज तित्रीबोटे स्कुलका एनटी शेर्पा सरलाई कोअर्डिनेटरको पदभार दिएको छ भने हाम्रा अति वान अफ द भेरी एनर्जेटिक लेडी स्टेट लेभल भाइस मोर्चा भाइस कन्भेनर श्रीमती प्रभा प्रधानज्यूलाई जेनरल सेक्रेटरीको पदमा चयन गरिएको छ। यसरी चिफ एडभाइजरको रूपमा हाम्रो ताजा अम्बा टेरिटोरियल वार्ड जिल्ला पञ्चायत सुभद्रा धनवालज्यू हुनुहुन्छ भने कोअर्डिनेटरको पदमा हुनुहुन्छ एकजना यही इरिगेसन पाक्योङ असुम कुमार प्रधानज्यू। यसै गरेर सिएलसी प्रेसिडेन्ट दिलबहादुर छेत्रीज्यू एडभाइजरको रूपमा हुनुहुन्छ भने एडिसी पाक्योङ तेन्जोङ डेन्जोङपालाई जुन हामीले प्याट्रोनको हिसाबमा चयन गरेका थियौँ भने उहाँलाई चिफ कोअर्डिनेटर राखेर प्याट्रोनमा चाहिँ हाम्रो सन्तोष कुमार प्रधान जो चेयरम्यान एसटिसिएसलाई चयन गरिएको छ। यसै गरेर सिएलसी जेनरल सेक्रेटरी महेन्द्र सुब्बाज्यूलाई एडभाइजरको रूपमा लिएको छ भने सिइसी मेम्बर जिग्मी भोटिया सरलाई पनि एडभाइजरको रूपमा लिएको छ। यसै गरी एचएम कमेरे कैलाश सरलाई हामीले एडभाइजरको रूपमा लिएका छौँ भने खेमराज दाल जो शिक्षक हुनुहुन्छ पाचेखानी बेङथाङबाट उहाँलाई पनि एडभाइजरको रूपमा चयन गरिएको छ। यसरी बिडिओ पाक्योङ नीलकण्ठ भण्डारी सरलाई पनि एडभाइजरको रूपमा हामीले चयन गरेका छौँ। र हाम्रो यसै गाउँका एसिएफ पदमा हुनुहुने श्री बालकृष्ण धमला सरलाई पनि हामीले एडभाइजरको रूपमा चयन गरेका छौँ। यति बेला तालीको गडगाड हुनुपर्ने थियो, किन भएन। त्यसै गरी हाम्रै गाउँका एक आध्यात्मिक गुरु सबैले एकदम मानेको चिनेको श्री
रामचन्द्र रिजालज्यूलाई पनि हामीले एडभाइजरको रूपमा चयन गरेका छौँ भने फर्मर जिल्ला पञ्चायत डिम्पल लोइटेललाई पनि हामीले एडभाइजरको रूपमा लिएका छौँ। त्यसै गरेर दुगलाका निवासी एजिओ साहब श्री कृष्ण ढकाल सरलाई पनि हामीले एडभाइजरको रूपमा चयन गरेका छौँ। र जति पनि अहिले मैले नाम लिए सबैलाई हदार्पण गरेर स्वागत गराइदिनु हुन मेरा सहयोगी मित्र सूर्यबहादुर थापाज्यूलाई र साथीहरूलाई म विनम्र अनुरोध गर्दछु। सन्तोष कुमार पठालज्यूलाई धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरेर हाम्रो आजको भाइस कन्भिनर स्टेट लेभल नारी मोर्चा श्री प्रधानज्यूलाई पनि पदार्पण गरेर स्वागत गरिदिनु अनुरोध गर्दछु। त्यसैले क्रमैले हाम्रो पक्षमा जो हुनुहुन्छ सबैलाई पदार्पण गरेर स्वागत गरिदिनु अनुरोध गर्दछु। समिति चयन यसै गाउँबाट पनि ट्रेजरर 1 त्यसै गरेर ट्रेजरमा अनिल मिश्रा प्रेस एन्ड पब्लिसिटी सेक्रेटरी 1 वटा पदमा अलिकति भन्न छुटेछु। हाम्रा माननीय क्षेत्र विधायक महोदयका प्रिय सर श्री पवन खतिवडाज्यू चयन गरेका छौँ। त्यति बेला अब कतिपय कारणहरूले यस्तो ठुलो अथवा राम्रोसँग बनाउन हामीले सकेका थियौँ। गाउँले हैसियतमा यथा सङ्ग्रह भेला गरेर सानो एउटा झोपडी जस्तो रूपबाट हामीले सुरु गरेका थियौँ। गर्दै भन्दै जाँदा हामीले 2012 में आएर यसलाई रेजिस्ट्रेसन गऱ्यौँ। सरकारले जो कानुन अनुसार यसलाई पूर्ण प्रकारले पञ्जीकृत गराइएको हो र अब आएर कस्तो हुनुपर्ने कुन ढाँचाको हुनुपर्ने आजको सभाले यसलाई निर्णय लिनेछ र कार्यक्रमको समयलाई मध्यनजर राख्दै म अघिल्लो चरणमा जान चाहन्छु। आफ्नो बहुमूल्य सन्देश यहाँ अघि आएर राखिदिनुहोस् भन्दैमा हाम्रा ताजा स्कुलका इन्चार्ज ताजा तित्रीपोटा स्कुलका इन्चार्ज एनटी शेर्पाज्यूलाई अघि आएर आफ्नो बहुमूल्य विचारहरू राखिदिनु अनुरोध गर्दै तपाईँको अनुमति लिँदै मलाई 2 शब्द राखिदिनु भन्नुभएको छ र मेरो कुराकानी राख्न म चाहन्छु। र सर्वप्रथम आज उपस्थित हुनुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु। यस समितिमा मलाई पनि तपाईँको सदस्यमा नामाङ्कन गरिदिनु भएकोमा र यस जुन विषय छ मन्दिर अपग्रेडेसन र बिल्डिङ अफ न्यू कन्स्ट्रक्सन छ, यसको लागि जुन नयाँ कमिटी चयन गरेको छ
उहाँहरूलाई पनि मेरोबाट बेस्ट विशेष छ है। दिन भएकोले गर्दा म यहाँ सबै उपस्थितहरूलाई दुक्पा छेत्रीको पनि शुभकामना दिन चाहन्छु। आजको दिन बौद्ध धर्ममा हाम्रा जति पनि यस धार्मिकमा ज्ञान प्राप्त गरेर जुन सत्य वचनहरूको प्रवचन दिनुभएको थियो र त्यसैले गर्दा आज दुक्पा छेत्री मनाइन्छ। अनि जुन चाहिँ यो मन्दिर अपग्रेडेसनको लागि कुरा हामीले सुन्यौँ है, यसमा मेरो आफ्नो व्यक्तिगत विचार के छ भने जुन तरिकाले यसलाई समग्र रूपमा एउटा इन्क्लुजिभ तरिकाले सबै ऋण स्तरीय क्षेत्र स्तरीय कमिटी बनाएको छ, यो अति नै सराहनीय छ। र मेरो आफ्नो व्यक्तिगत विचार के छ भने यो कमिटीमा यो मन्दिरलाई सम्माननीय मुख्यमन्त्री महोदयले एडप्ट गरेको गाउँ हो है। हामी यस गाउँका सबैजना भाग्यमानी ठान्नुपर्छ, किनभने उहाँले आफ्नो सोचाइमा आफ्नो भिजन राख्नु भएको छ कि अम्बा जिपिओलाई एकदम मोडल भिलेज बनाउने भन्ने जुन उहाँको सपना छ, त्यसमा एउटा हिस्सा सायद एउटा हाम्रो एउटा महत्त्वपूर्ण हिस्सा मन्दिर पनि हुने गर्छ। त्यसले गर्दा यस मन्दिरलाई आज जुन यो समितिले एउटा भार लिएर आउँदो दिनमा जुन चाहिँ रूपरेखा दिने जुन तयार गरिँदैछ है, यो अति नै एउटा महत्त्वपूर्ण विषय छ। र यस भिजनमा मलाई लाग्छ हाम्रो ऋण क्षेत्रमा कोही पनि एउटा यस्तो राम्रो आर्किटेक्ट छ भने त्यो आर्किटेक्टलाई पनि हामीले सदस्यगणमा राख्नु पायो भने उहाँले आफ्नो आर्किटेक्टको कला यस मन्दिरलाई दिनु मलाई मेरो अनुभव छ। उसै गरी संस्कृत नलेजमा एकदमै ज्ञानी है, जो संस्कृत ब्याकग्राउन्डको छ, किनभने हिन्दू धर्ममा मन्दिर बनाउँदैछ भने त्यो मन्दिरको भित्र जतिवटा पनि ज्ञानको कुराहरू हुन्छ त्यो संस्कृत पढेको उहाँ गुरुहरूलाई पनि धेरै ज्ञान हुन्छ सामान्य मान्छेहरू भन्दा, त उहाँलाई पनि एउटा सदस्यको रूपमा भयो भने त्यो ज्ञान पनि हामीले पाउनेछौँ, मलाई त्यस्तो लाग्छ। उसै गरेर कल्चर डिपार्टमेन्टबाट पनि हाम्रो ऋण क्षेत्रमा कोही पनि कल्चर डिपार्टमेन्ट अथवा कल्चर विभागमा छ भने उहाँलाई पनि हामीले यो सदस्यमा राख्यौँ भने भोलिको दिनमा गएर यो मन्दिरको जुन चाहिँ सेङ्सन एउटा प्लानिङ हुन्छ त्यो प्लानिङमा एउटा कल्चर डिपार्टमेन्टको भूमिका हुन्छ। र त्यति बेला हाम्रै समष्टिका कोही यस्तो अफसरहरू या कोही पनि छ भने उहाँलाई पनि हामीले खोजेर हुन्छ कि है कसरी हुन्छ त्यो उहाँलाई पनि हामीले सदस्यमा राख्नु पायो भने राम्रो हुन्छ जस्तो लाग्छ। उसै गरेर हाम्रो एक्लेसियल डिपार्टमेन्ट जुन चाहिँ हाम्रो इम्पोर्टेन्ट एउटा डिपार्टमेन्ट हो, जो मन्दिर गुम्पाको लागि नै हेरचाह गर्ने डिपार्टमेन्ट छ, र त्यो डिपार्टमेन्टको पनि कोही यस्ता हाम्रो ऋण क्षेत्रमा छ भने एक्लेसियल डिपार्टमेन्टबाट पनि हामीले एकजना सदस्य मेम्बरमा यो कमिटी मेम्बर राख्न सक्यो भने हाम्रो आउने दिनहरूमा जति पनि हामी प्रोसेसमा जान्छौँ एउटा सिस्टममा जान्छौँ हामीलाई धेरै लाभ हुनेछ मलाई लाग्छ है। किनभने यो एउटा अघि नै हाम्रो आदरणीय जिल्ला पञ्चायत म्याडमले भन्नुभएको जस्तै पहिलादेखि नै यो एउटा सपना थियो कि अम्बामा जुन यो मन्दिरलाई राम्रो बनाउने भन्ने गरी उहाँको त्यति बेला उहाँका गुरु भनौँ है कृष्ण लर्ड कृष्णले उहाँलाई यस्तो तरिकाको एउटा उहाँको मानसिकता उहाँले चेन्ज गरिदिएको थियो कि उहाँको त्यो मानसिकता कसरी चेन्ज गरिदियो भने सकारात्मकमा इम्पोर्टेन्स अफ रोल आफ्नो रेस्पोन्सिबिलिटी के छ त्यो दायित्व चाहिँ उहाँलाई बुझाउने गर्दा चाहिँ उहाँले त्यो जुन चाहिँ आफ्नो माइन्डलाई अर्गनाइज गरेर चाहिँ आफ्नो अगाडि जुन चाहिँ लडाइँ गर्ने समयमा आफ्नो परिवारको अगाडि उहाँले युद्ध गर्नुपर्दा जसरी पर्सिभ गरे उहाँले नलेज त्यस्तै तरिकाले हामीले एउटा टिमवर्क भएर काम गऱ्यो भने अवश्य नै हामी यो जुन चाहिँ कार्य छ हामी त्यसमा सफल हुनेछ त्यस्तो मलाई लाग्छ है। हामीले सकारात्मक मोटिभेसन दिनु त धेरै नै गाह्रो पर्छ है, तर यो सन्दर्भमा अलिकति मैले हाम्रो दैनिक जीवनमा भएको एउटा कुरा म के साझा गर्न चाहन्छु। एउटा घरमा दुईजना छोरा हुन्छ र त्यो छोरा कस्तो हुन्छ भने एउटा चाहिँ त्यही गाउँमा हुर्किएको एउटा चाहिँ ड्रग एडिक्ट र एकदमै बेसी नसा गर्ने र उहाँको चाहिँ उहाँले चाहिँ आफ्नो जुन चाहिँ यो दिमागलाई बिगारेर ड्रग्सको सेवन गरेर है अनि नराम्रो चिजहरू खाएर चाहिँ आफ्नो परिवारलाई कुटपिट गर्ने यो खाली ढङ्गको व्यवहार भएको एउटा छोरा। अनि अर्को छोरा चाहिँ एकदमै राम्रो समाजमा सुशील स्वभावको सबैले मन पराउने समाजमा सबैको कुरालाई उठान गर्ने राम्रो कुराहरू र यस्तो कुरा यो दुईटा कुरा चाहिँ र उहाँ एकदमै बिजनेसम्यान पनि एकदमै राम्रो बिजनेसम्यान थिएछ। दुईवटा छोरामा दुईटा छोराको गुण। अनि एकजनालाई सोध्यो कि
तपाईँलाई चाहिँ यो काम गर्नु कसरी तपाईँ मोटिभेट हुनुभयो, प्रोत्साहन कहाँबाट पाउनुभयो भन्दा चाहिँ उहाँले आन्सर दिनुभएको थियो कि मेरो बाउ चाहिँ एकदमै नसा गर्ने मान्छे, पुरा खाने मान्छे, ड्रिङ्क गर्ने मान्छे, त्यसले गर्दा चाहिँ मैले बाउको जस्तै हुन्छु भन्ने एउटा मैले लिएँ भनेर उहाँ बाउ जस्तै हुनुभयो। र त्यही बाउको 2वटा छोरामा अनि अर्को छोरामा सोध्यो तपाईँ चाहिँ फेरि एउटै बाउको छोरा हुनुहुन्छ र तपाईँले चाहिँ कसरी चाहिँ यसरी तपाईँले समाज सेवा गर्नुभयो, समाजको कुरालाई अगाडि लिएर जानुभयो, जनचेतना फैलाउनु भयो भन्ने कुरा गर्दा चाहिँ मैले मेरो सानोमा बाउले एकदमै झडक्सी खाएको देख्दा, नसा गरेको देख्दा चाहिँ मलाई पिर पटेको छ। म चाहिँ बाउ जस्तै हुँदिनँ, म चाहिँ उहाँलाई काम गरेर कार्य गरेर देखाउँछु। उहाँले त्यो ठान दिनुभएको थियो र सम्झिनुहोस् एउटै बाउको 2वटा छोराले 2वटा मोटिभेसन पायो। एउटाले ऊ जस्तै हुन्छु भनेर मोटिभेसन पायो र अर्कोले चाहिँ पोजिटिभ मोटिभेसन पायो। मैले देखेको त्यो जुन चाहिँ समय छ म त्यो हेर्न चाहदिनँ, म राम्रो दिनहरू हेर्न चाहन्छु भने उहाँले 2टा मोटिभेसन पायो। र यस्तै गरेर चाहिँ हाम्रो टिममा पनि म चाहन्छु कि पोजिटिभ मोटिभेसन चाहिँ ज्यादा होस्, नेगेटिभ मोटिभेसन चाहिँ हामीलाई आउँछ कुनै पनि कार्यमा है। र सबैलाई राधे राधे। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। श्रद्धेय उपस्थित सज्जनवृन्द, हामी आफ्नो आफ्नो अवधानुसार हामी जे जति यहाँ उपस्थित हुन सक्यौँ सबैलाई सर्वप्रथम मेरो नमन। अनि यसरी शक्ति सनातनी दुर्गा मन्दिरको प्राङ्गणमा आज हामीले एउटा यो बहुत ठुलो एउटा कार्यक्रम हामीले सुरु गऱ्यौँ। हाम्रो बौद्ध धर्म अनुसार आज एउटा महान दिन पनि हो। मैले अलिअलि बौद्ध दर्शनको मैले अलिक हेरेको थिएँ, पढेको थिएँ र आजकै दिन भगवान बुद्धले आफ्नो 5जना शिष्यहरूलाई धर्मको ज्ञान दिनुभएको थियो। जुन कुरा आज पनि हामी भन्ने गर्छौँ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यो पञ्चशीलको जुन मन्त्र छ आजकै दिनमा भगवान बुद्धले आफ्नो दर्शनमा आफ्नो 5जना शिष्यहरूलाई दिनुभएको यो बहुत ठुलो एउटा मन्त्र छ। र हामी आज पनि हाम्रो भारतवर्षमा 24जना महान पुरुषहरूको अवतार अनुसार भगवान बुद्धको यो 23औं अवतारमा आज हामी छौँ। त्यसैले गर्दा बौद्ध अवतारे भनेर आज हाम्रो गुरुजीहरूले सङ्कल्प भन्दा पनि भगवान बुद्धको नाम लिएर यो भारतवर्षमा सङ्कल्प भन्ने गरिन्छ। र आज महान दिन भएकोले यो डुक्पा चिजी भनिन्छ यसलाई। र बौद्ध दर्शनमा यसको बहुत ठुलो विस्तृत व्याख्यान छ। मैले पनि बौद्ध दर्शनको अलिक अनुभव गरेकोले गर्दा धेर थोर अलिकति मैले पनि सिक्न पाएँ। र यो साह्रै ठुलो महान दिनमा आज हामी यसरी माता शक्ति माताको मन्दिरको निर्माण हेतु हामी यसरी आज यहाँ जम्मा हुन सक्यौँ। र यो बहुत ठुलो हामी आफैलाई भाग्यमानी सम्झिनुपर्छ आजको दिनलाई। हुनसक्छ हामीलाई दैवले यसरी नै आजको दिन यहाँ जम्मा हुने व्यवस्था पनि दुर्गा माताको नै कृपा हुनुपर्छ र आज हामी यसरी जम्मा हुन सक्यौँ। यस्तो महामारीको समयमा हामीले आफैदेखि आफै डराउनु पर्ने समयमा पनि आज हामी यहाँ जम्मा हुन सक्यौँ, यो दुर्गा माताको कृपा हो। र यसरी यो सत्य सनातनी दुर्गा माताको जुन मन्दिर छ यो आजभन्दा लगभग 35 वर्ष अगाडिदेखि सुरु भएको। यहाँ सानो पाराले पूजा हुन्थ्यो, कोही कोही बेला हामी पनि आउँथ्यौँ। र यो मन्दिर एक प्रकारको तयार भएपछि, सानोतिनो मन्दिर तयार भएपछि मलाई पनि दुर्गा माताको कृपा भयो र यो मन्दिरमा मैले एकपल्ट पुराण भन्न पाएँ। र यो मन्दिरमा मैले देवी पुराण 9 दिनको पुराण गरेको थिएँ। र आज हुँदै आज हामी यो मन्दिरलाई भव्य रूपमा अगाडि बढाउनका निम्ति हामी यहाँ जम्मा हुन सक्यौँ। दुर्गा माताको मन्दिर तयार गर्नु भनेको यो बहुत ठुलो हामीले
हामी तीर्थ जान्छौँ धेरै धेरै खर्च गरेर, धेरै धेरै पैसा कमाएर हामी तीर्थ जान्छौँ। तर हामीले आफ्नो घरलाई, आफ्नो घरको सदस्यलाई र आफ्नो ठाउँलाई तीर्थ र देवता बनाउन सकेन। हामीले सबभन्दा पहिला त हाम्रो मातापिता, गुरु, वयोवृद्ध र इष्टमित्रलाई देवता बनाउन सक्नु। यावत् इन्दु सरोवरम तम देवम निर्मितम देशम भारती त्वाम नमाम्यहम भनेर हाम्रा महर्षिहरूले भन्नुभएको छ। हामी अरू देवताहरूलाई अरू ठाउँमा जानुपर्छ भने सबभन्दा पहिला हाम्रो भारत मातालाई नमन गर्नुपर्छ। भारत माता नै हाम्रो सबैभन्दा ठुलो तीर्थ, सबैभन्दा ठुलो हाम्रो आश्रम भएकोले आज हामी त्यस्तो ठाउँमा जन्मिन सक्यौँ। हाम्रा पूर्वजहरूको, हाम्रा पितृहरूको आशीर्वादले आज हामी यो ठाउँमा जन्मिन सक्यौँ। ती पितृहरूलाई पनि हामी सबैले सबभन्दा पहिला पितृहरूको नमन गर्नुपर्छ र उहाँहरूकै आशीर्वादले आज हामी यो ठाउँमा पुग्न सक्यौँ र यहाँ मन्दिर जीर्ण अवस्थामा भए पनि अथवा यसलाई जुन प्रकारले उक्तरोक्त प्रगतिमा लानु पर्थ्यो त्यो लग्न नसकेर अथवा कतिवटा थाँतीमा रहेका क्रियाकलापहरूलाई अघि बढाउने हेतु लिएर जुन यो समितिले जमर्को गर्यो, यसमा हामी सबैले सहभागिता जनाउनु अनि भविष्यमा हाम्रो आफ्नो जिम्मेवारीलाई यहाँनिर जिम्मेवार प्रदान गर्नु भनेको एउटा ईश्वरीय कार्य हो। अनि हामी एउटा पाञ्चभौतिक शरीरमा यस संसारमा जन्म लिएपछि जहाँनिर दुर्गा जननीको, दुर्गा माताको जहाँ शक्ति छैन, जहाँ ईश्वरको हामीलाई आशीर्वाद छैन, त्यहाँ कुनै पनि कार्यको विकास हुँदैन। त्यहाँ कुनै पनि हाम्रो सोच उक्तरोक्त प्रगतिको तर्फ बढ्दैन। यो हामीलाई हाम्रा अग्रजहरूले, हाम्रा ऋषिमुनिहरूले, हाम्रा तमाम बुद्धिजीवी वर्गहरूले हामीलाई यो दिएको एउटा मन्त्र हो। मलाई भन्न मनपर्छ, एउटा सानो यही प्रसङ्गवश तपाईँहरूको समय धेरै लिनु छैन। म जति बेला लाटुकमा गएको थिएँ त्यति बेला म प्रधानाध्यापक भएर त्यहाँ जाँदा त्यहाँनिर रोलेपुरा वरिपरिका नानीहरू स्कुल जान्थे र ती नानीहरू स्कुलबाट आउँदा 6-7 पढ्ने विशेष गरी गर्ल्स अनि विशेष गरी बेसी मात्रामा गर्ल्स र केटाकेटी स्कुलबाट आउँदाखेरि चाहिँ उनीहरू कोही छाड्दै आउने, कोही रिङ्गटा चल्ने अनि कोही स्कुलबाटै हस्पिटलतर्फ ज्ञानपुतिर लानुपर्ने, त्यो समस्या मैले त्यहाँ पुगेर काम गर्न थालेपछि 6 महिना या वर्ष दिन नबित्दै त्यो मैले थाहा पाएँ। अनि मैले गाउँ बस्तीमा गएर सोधेँ, म पनि एउटा आध्यात्मिकमा चिन्तन गर्ने मान्छे, म पनि एउटा ईश्वरमा भरोसा राख्ने मान्छे। अनि मैले त्यहाँका बुढापाकालाई सोद्धाखेरि त्यो भेगमा कहिल्यै पुराण भएको रहेन रहेछ, कुनै पनि कथा लागेको रहेन रहेछ, त्यहाँ कुनै पनि एउटा धार्मिक कार्यहरू भएको रहेन रहेछ। अनि म चिन्तित बने, यत्रो गाउँ छ, यत्रो यो भेग छ, अहिलेसम्म भएको छैन। 40, 45, 50, 60 वर्ष पुगेका बुढाहरूलाई पनि मैले गएर सोधेँ, त्यो कार्यक्रम त खै नभ्याएर हो या हाम्रो सोच नभएर यो गरेको छैन यहाँ भने। र त्यहाँनिर मेरो एउटा सरसल्लाहमा त्यहाँ कमिटी गठन गरेर समिति बनाएर त्यहाँनिर एउटा पुराण लाग्यो। अनि साउन महिनामा त्यहाँ सबैलाई त्यो भएपछि उनीहरूलाई तल रम्फू खोलामा गएर जल उठाएर उनीहरू मन्दिरमा गएर सोमबारमा जल उठाउन थाले। अनि साउनभरिको 4-5वटा लगभग त्यति बेला सोमबार परेको थियो, सबैले जल उठाए र त्यो पानी चढाउने कार्यक्रम भयो। अनि पछाडि म त्यहाँबाट फर्किएर ट्रान्सफर भएर यता आएँ। सर, त्यो एउटा बहुत ठुलो एउटा धार्मिक कार्यक्रम तपाईँले सुरु गर्नुभयो र हामीले थालिरहेका छौँ। हामी 3 पल्ट होइन, हामी 12 पल्ट अथवा 101 पल्ट पनि हामी पुराण गर्ने हामीले सोच राखेका छौँ र हामी यो अगाडि बढाएर लान्छौँ। हाम्रो त्यो खालको गतिविधि अहिले घटेर गएको छ भने मलाई पनि कता कता लाग्यो कि हाम्रोमा अलिकति पनि भगवानले आँखा चिम्लिदिनु भयो भने, अलिकति पनि हामीबाट भगवान अर्कोतिर फर्किदिनु भयो भने हाम्रो समाजले हाम्रो त्यसले गर्दाखेरि एउटा माता जननीको एउटा सर्वश्रेष्ठ कार्यको थालनीय भइरहेको छ भने यहाँ अघि भन्नुहुँदै थियो 40-50 वर्ष अगाडिको यो एउटा हाम्रा पूर्वजहरूले एउटा मनमा राखेको इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि यो जुन सम्पत्ति हामी यहाँ रोप्दैछौँ, यो जुन सम्पत्ति यहाँ छोडेर जाँदैछौँ, यो युगौँ लागि आउने सन्ततिले हेर्ने अथवा यसलाई दर्शन गर्ने एउटा तीर्थस्थल बनिन्छ भने यसमा तपाईँ हामी सबै एकजुट हौँ। र मेरो तर्फबाट यही छोटो विचार तपाईँहरूमा राख्दै
आज आफ्नो अस्वस्थ भएको कारणले र अलिकति हिँड्नमा असुविधा भएको कारणले र केही दिन रेस्ट गर्नुपर्ने आफ्नो शरीरलाई अलिकति त्यस्तै रेस्ट दिनु परेको कारणले गर्दाखेरि माननीय विधायक महोदय आज उपस्थिति उहाँले जनाउन सक्नु भएन र मलाई उहाँले आदेश दिनुभयो र म तपाईँ हाम्रो यो शक्ति सनातनी मन्दिरलाई 40 वर्ष 50 वर्ष अगाडिदेखि जुन सम्हालेर जी हुनुहुन्थ्यो भने उहाँका धर्मपत्नी लीलामाया थापा हुनुहुन्छ र कतै लीलामाया थापा यहाँ उपस्थित हुनुहुन्छ भने यदि हुनुहुन्न भने उहाँका ज्येष्ठ सुपुत्र खड्गबहादुर थापाज्यूले अघि आएर मुख्य अतिथिको महोदयबाट यस जमिन दान दिने महान कर्मको निम्ति उहाँलाई धेरै धेरै आशीर्वाद स्वरूप खजाना दिने अनुरोध गर्दछु। कार्यक्रम राखेको थियो एकाअर्कामा सल्लाह परामर्श नभइकन यो सम्भव हुँदैन। यसैले एकछिन केही क्षण यत्रतत्र नछरिएर यस जुन मिटिङ गरिएको जग्गामै तपाईँले बसिदिनु हुन अनुरोध गर्दछु र जति पनि कमिटी मेम्बर्स हुनुहुन्छ तथा गाउँलेहरू हुनुहुन्छ उहाँहरू भएर एकछिन सल्लाह परामर्श गरिदिनुहोस् भन्दै म यो समय उहाँहरूलाई सुम्पिन चाहन्छु। गुरुजीले भन्नुहुँदै थियो मन्दिरको जुन मलाई देखाउनु गर्थ्यो अति मन पर्यो भनेर मैले हिजो एउटा हाम्रो जुन समितिको एउटा वाट्सएप ग्रुप खोलेको छु त्यो वाट्सएप ग्रुपको स्टाटसमा हामीले सोचेको मन्दिर त्यहाँ जुन स्टाटसको रूपमा हालेका छौँ सबैले त्यस मन्दिरलाई हेर्न सक्नुहुन्छ किनभने जग्गाको हिसाबले हामीलाई त्यसलाई भनेको छ बेसी ठुलो जग्गा गाउँलेलाई याद छ। अन्त मन्दिर कस्तो किसिमको मन्दिर बनाउने भन्ने कुरा चाहिँ स्थानीय कमिटीले नै फसेला गर्नुपर्ने भन्ने चाहिँ मलाई लाग्छ। किनभने जग्गा कति हो के हो कस्तो किसिमको गाउँमा मन्दिर तपाईँहरूलाई आफ्नो एउटा एस्टिमेट हुन्छ नि तपाईँहरू कस्तो प्रकारले एस्टिमेट गर्नुभएको छ कतिसम्ममा चाहिँ यो मन्दिर बनिने भन्ने प्लान गर्नुभएको छ त्यो चाहिँ तपाईँहरूले डिसिजन लिनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अब फन्डमा पैसा त हाम्रोमा बेसी छैन अहिले अन्त मन्दिर चाहिँ अब हामीले त अब के भन्दाखेरि चाहिँ अब हाम्रोमा जग्गा अनुसार गर्नु पर्दाखेरि अब यहाँ जुन चाहिँ हामीले त्यो डिपी हालेको छौँ मन्दिरको त्यसमा त्यो चाहिँ अब हामीले जस्ट स्टाइल चाहिँ यस्तो बनाऊ भन्ने चाहिँ घोषणा मात्रै गरेको अहिले त किन भनेदेखि अब पैसा त कति के हो फन्ड भन्ने कुरा हाम्रोमा छँदै छैन अहिले मन्दिरमा फन्ड भन्ने 2-3 लाख रुपियाँ पैसा होला त्यसले त हाम्रो घडेरी खन्नु पनि पुग्दैन। अन्त त्यही अनुसारले चाहिँ अब हजुरहरूकोबाट सल्लाह चाहिँ हामीले त्यही हो अब हामीले बनाउने नक्सा चाहिँ अब हामीले यस्तो बनाऊँ भनेर चाहिँ हामीले बनाउँ कोसिस त गर्छौँ तर अब फन्डहरूको चाहिँ कसरी के गरेर गर्नुपर्ने भन्ने कुराहरू चाहिँ अब तपाईँहरूकोबाट हामी अब आशा राख्छौँ। सबैजनाको नमस्कार। हेर्नुहोस् यो तपाईँले जुन यो कार्यक्रम राख्नुभयो है जुन आज पहिला चाल्नु भएको छ म त अति नै एकदम भित्रबाट के हर्ष उल्लास लाग्छ मजा लाग्छ क्या राम्रो कामलाई अगाडि बढ्दाखेरि मतलब जहिले पनि खुसी नै हुन्छु जहिले पनि म अगाडि नै बढिरहेको हुन्छु समयमै। तर मलाई लाग्छ मेरो एक्सपिरियन्स सेयर गरेको तपाईँलाई है यो सामाजिक काम गर्दाखेरि अघि एनडी सरले भने जस्तो नि धेरैवटा विघ्न बाधामा आएका हुन्छन् आउँछन् यहाँ अझै पनि के हुन्छ भने कोही अगाडि बढ्यो भने पछाडिबाट तान्ने मान्छेहरू हामीले धेरै एक्सपिरियन्स गरेको मात्रै बोल्छु म तपाईँलाई तान्ने हुन्छ। तर हेर्नुहोस् अगाडि बढ्दै गयो भने त्यो आफै कि पछि सरेर जान्छ अन्त अल्टिमेटली भएन भने त्यो केही पनि गर्दा नहुनेछ मेरो यहाँ केही लाग्दैन भएर ऊ पनि आउनु पर्ने लाग्छ लाग्नुहुन्छ है समाज चाहिँ चिज हो र तपाईँले पछि हट्नु चाहिँ भएन। यो एरिया कति छ यसमा एक्ज्याक्ट एरिया चाहिँ कति बाई कति अन्दाज 100 बाई छ यसमा बाहिर पनि निकाल्नु पऱ्यो है। अनि एउटा हाम्रो मेरो एक्सपिरियन्स के छ भने बिचमा निकाल्दाखेरि नि जस्तै बिचमा हामी यो पुल हाल्छौँ नि भर्खर हटाएको राम्रो होला किनभने आन्टिकको लगाएर फेरि माथि त्यो बेला पूजा गरिन्छ मन्दिर बनाइन्छ पुराण पनि लगाउन सकिन्छ है लगाइन्छ नि लगाउने कुरो हो। अनि यहाँ बाहिरपट्टि जग्गा छैन नहुँदाखेरि चाहिँ कोस चाहिँ अलिकति पारे एरेन्ज गर्नु मिलाउनु सक्नुपर्छ नभए भित्रको मन्दिरको पनि त ढाँचा देख्नु पऱ्यो है। अब भगवान्हरूको मूर्तिहरू पनि हामीले बाहिरबाट देखेको राम्रो हुन्छ हुन त हामीले पनि बनाउँदैछौँ दुःख सुखले होइन त्यतिखेर टेक्निकल नलेज हामीलाई पनि भएन अहिले बढ्दैछ अलिक सोच्दैछु मैले यस्तो गर्नु भएको भए अहिले राम्रो रहेछ हल त्यो हामीले स्पेसल यहाँ चाहिँ कोसको कुरा आउँछ अब हेर्नुहोस् है अघि एनडी सरले भन्नुभयो नि उहाँलाई यो कुरामा सहज स्वीकार छ
पहिला तपाईँहरूले अगाडि बढ्नु पऱ्यो, नम्बर 1 त त्यो। जब घरमा सल्लाह हुँदैन भने बाहिर गएर जे पनि भनिहाल्छ नि, हामी त तपाईँलाई हँसिया दिने मात्रै हो, सिधै भन्नु होइन। यो भनेर चाहेको पनि गर्दैन भनेको होइन, हामी सबै एकदम लागि पर्ने हो। उहाँहरूको पछि लाग्यो नि त, हामी बस्यौँ नि। अब एमएलए सबैले गरिदिइहाल्नुहुन्छ नि त। अब बिचरा एमएलए के पो गर्यो त, यो तपाईँको यो अम्बाको मन्दिर मात्रै हेरेको त हुँदैन एउटा एमएलए होइन। सारा हेरेर कन्स्टिट्युन्सी हेर्नु पऱ्यो, त्यो माथि अब स्पिकर थियो, उहाँ त स्टेटै हेर्ने मान्छे हो है। त्यस्तो हुन्छ र अब हाम्रो मान्छे लागि पर्ने छ भने ठिकै हो, खेदै खेदै गर्दा हुनु पनि सक्ला। र त्यो भन्दा चाहिँ म चाहिँ भन्न चाहन्छु, हामीले नै कोष सङ्ग्रह गर्न चाहिँ सक्नुपर्छ। त्यो मैले सेयर गरेँ, किन मलाई यो मन्दिरमा पनि म त अलिकति बोल्नु मन पर्दैन, आज पनि सेयर पनि गरेको, मैले बोलेको हो। सर्वप्रथम आज यस शक्ति सनातनी दुर्गा माताका समस्त कमिटी वर्गबाट हामीलाई सम्झेर यस आजको यस छलफल, विशेष मन्दिर बनाउने छलफलको यस सभामा मलाई पनि एउटा स्थान दिनुभएकोमा म मेरो आन्तरिक हृदयबाट हजुरहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै, हजुरले मलाई यस कमिटीमा एडभाइजर भनेर एउटा पद सुम्पिनु भएको रहेछ। यसमा म यसलाई सहर्ष स्वीकार गर्दै मेरो तर्फबाट मेरो एक्सपिरियन्सहरू यो मन्दिर बनाउनु पर्ने अनि कसरी हुनसक्छ भन्ने कुरा म मेरो व्यक्तिगत मेरो एउटा हजुरसँग सेयर गर्न चाहन्छु, कुराहरू सेयर गर्न चाहन्छु। हुन त अब त्यति उमेरले पनि परिपक्व नभएको पनि हो, अलिकति अब परिपक्व पनि छुइनँ होला। अनि र पनि कतिवटा ठाउँमा त्यो कामहरू गर्दा गर्दा कतिवटा कुरा गर्दाखेरि यसरी अलिकति बोल्ने आँट गरेँ, अठोट गरेँ र केही गल्ती बोलिहाल्यो भनेदेखि अघिबाटै हजुरसँग माफी माग्दै म मेरो 1-2 शब्द राख्न चाहन्छु। विशेष गरी म जुन चाहिँ यो पोइन्टमै मात्रै जान्छु, अरू कुरा बेसी समय लिँदिनँ। यो मन्दिर कन्स्ट्रक्सन जुन चाहिँ एउटा काम छ, एउटा भयङ्कर एकदमै यो दिव्य कुरा हो। यो अघि सरले हाम्रो भन्नुभएको जस्तै हामीलाई यो पूर्व जन्ममा हामीले एउटा यसको त्यो पाएको हुनुपर्छ, यसको फल पाएको हुनुपर्छ, तब मात्रै यो अवसर प्राप्त हुन्छ। र मलाई लाग्छ म एकदम विषयवस्तुमा टच गरिहाल्छु। आज भन्दाखेरि 2-4 वर्ष अगाडि हाम्रो पाचेखानीमा, मेरो घर पाचेखानी हो, पाचेखानीमा हजुर सबैलाई ज्ञात भएको कुरा हो, त्यतिखेर हामी यो भागवत त्यहाँनिर पुराण आयोजना गरेको थियौँ। त्यतिखेर त्यो कमिटीमा म पनि थिएँ। अनि त्यो एक्सपिरियन्स बताउन चाहन्छु। त्यहाँनिर एकजना मेरो भतिजो केटाले अहिले उहाँ चाहिँ तलको महन्त भएर बस्नु भएको छ भाइ, उसले एउटा विचार अठोट गरेर चाहिँ त्यहाँनिर एउटा हामीले पुराण लाउनुपर्छ भनेर एउटा अठोट गरेर त्यो सुचारू मतलब त्यो सुरु भयो। धेरै महिना 6 महिना 1 वर्ष अगाडिदेखि त्यो कुरा प्लान गरेर गएर लास्टमा हामीले धातुको कत्रो ठुलो कलश छ, त्यो कति लागतमा हामीले त्यहाँनिर बनाएर ल्याएको हो। त्यो कलश एउटा नेपालबाट काँकरभिट्टामा एउटा हामीले झर्के थाल त छिराउनु पऱ्यो भनेदेखि त्यहाँनिरको कस्टमले हामीलाई कति ताङमुडी बनाउँछ, त्यहाँनिर कसो पऱ्यो भने कति फाइन तिर्नुपर्छ हामीले। तर भगवान्को कृपा भयो, त्यहाँनिर भगवान्को कृपा छ भनेदेखि कुनै कुराको पनि इम्पोसिबल हुँदैन। त्यो हामीले त्यत्रो ठुलो त्यो नेपालको काठमाडौँको पाटनमा बनिएको त्यत्रो दिव्य कलश हामीले सजिलैसँग 1 पैसा पनि कस्टममा नतिरिकन त्यो हाम्रो पाचेखानीमा आइपुग्यो। त्यो के हो त भन्दाखेरि त्यो एउटा भगवान्को कृपा थियो नि त्यहाँनिर। अनि त्यत्रो सहस्र शालिग्राम, 1000वटा शालिग्राम, 1000 भनेर त गन्ती मात्रै हामीले राखेको, 1000 भन्दा धेरै बेसी हुनुहुन्छ त्यहाँ। उहाँ त्यस्तो शालिग्रामलाई हामीले त्यहाँनिर भित्र छिराउनुको लागि कसैले यो के हो भनेर पनि सोधेन हामीलाई, सजिलैसँग त्यो छिर्यो, पाचेखानीमा आइपुग्यो, त्यो अहिले पनि त्यहाँ हुनुहुन्छ। अनि पछाडि पुराण भयो, त्यतिखेर त अब पुराणको बेलामा हामीले जसरी गर्ने थियो सबैतिरबाट सहयोग भएर त्यो पुराण सम्पन्न भयो। अनि अब भगवान्लाई त्यहाँनिर हामीले त्यसरी भित्राइसकेपछि अब भगवान्को त त्यहाँनिर पुराण सकेपछि त त्यो एउटा मतलब सुव्यवस्थित एउटा स्थान भएन, कहाँनिर राख्नुपर्ने, के गर्नुपर्ने भनेर भएन। अनि म पनि अब हजुरहरूलाई सबैलाई ज्ञात भएको कुरा, म पनि त्यो एउटा त्यो सम्प्रदाय विशेषमा म पसेको मान्छे भएको कारणले गर्दाखेरि मेरो घरको नजिकै त्यो हामीले कार्यक्रम गऱ्यौँ। अनि त्यो चाहिँ के भने म अब यो मन्दिर कसरी बनिन्छ भन्ने कुरालाई फोकस गरेँ।
त्यहाँनिर चाहिँ के भयो भने शालिग्राम त्यत्रो शालिग्राम त्यहाँनिर पुराण सकेर सबैजना आफ्नो आफ्नो अब ढङ्गमा गइहाल्यो कसको के बिजी कसैको के बिजी थियो है अनि त्यहाँनिर घर म सिधै यो मन्दिर कन्स्ट्रक्सन विषयमा अब यो डिस्कसन आवर भन्नुभयो त्यसमै फोकस गरिहाल्छु है। अनि यहाँ चाहिँ अहिलेसम्म हुन त म यिनै कार्यरत पनि छु यो मन्दिर विषयमा धेरै अगाडि मैले सुनेको पनि हो। अनि यसमा चाहिँ के हुन्छ भने अहिले मन्दिरको ढाँचा डेन्सिटी उहाँहरूले हाल्नुभयो सपना छ। अब जमिन दिने मान्छे अघि भन्नुहुन्थ्यो पिता बितेर जानुभयो छोरा हुनुहुन्छ अघि अनि यो समय 50 वर्षको जति बितिसक्यो भन्ने पनि हामीले सुन्यौँ। मन्दिर अवश्य बनिन्छ किनभने यहाँ माताको शक्ति छ त्यही शक्तिले नै मन्दिर बनिन्छ। जमिन रेजिस्ट्रेसन भइसकेको छ अनि यहाँ चाहिँ के गर्नु पर्यो अब भन्दा इमिडिएट गर्नुपर्ने कुरा हामीहरूलाई कमिटीमा हाल्नुभयो अब एडभाइजरमा हाल्नुभएको छ। हामी एकदम खुसी छौँ। हाम्रो यो सौभाग्य हो माताको मन्दिरमा आएर बोल्नु पाउनु नै हाम्रो सौभाग्य हो। अन्त अर्को कुरा चाहिँ तपाईँहरूले यहाँको कमिटीलाई चाहिँ इमिडिएटली 1 महिनाको डेट दिएर चाहिँ कोष सङ्ग्रहमा एक्टिभ गराइहाल्नुहोस्। अघि कोष सङ्ग्रह कति हुँदो रहेछ 1 महिनाभित्र चाहिँ त्यसको रिपोर्टिङ भएर त्यसको बादमा चाहिँ कोषलाई हेरेर मन्दिरको ढाँचा डिसाइड गर्नु पर्यो। कृष्ण सरलाई धेरै धन्यवाद है। उहाँले टेक्निकल कुरा राख्नुभयो। अलिकति व्यवस्थित नभई गर्नुपर्छ हामीले है। फर इक्जाम्पल एउटा गाडी किन्नुको लागि पनि हामीले सर्टन पर्सेन्टेज डिस्काउन्ट हाल्नुपर्छ। कुनै एउटा साधारण गाडी निकाल्नु पनि हामीले 20% या 15% त लाउनै पर्छ। त्यसको बादमा मात्रै हामीले फाइनेन्स पाउँछौँ। भन्नु मतलब चाहिँ उहाँहरूले जति पनि पूर्व वक्ताहरूले भन्नु मतलब चाहिँ जुन यहाँको मेन कोर कमिटी छ त्यो कोर कमिटी चाहिँ मानसिक अनि आर्थिक तरिकाले एकदमै सम्पन्न अथवा रेडी हुनु पर्यो भन्ने कुरा। दोस्रो कुरा एउटा आधिकारिक रूपमा पनि यसको कतिवटा कुराहरू छ अनि अर्को अनअफिसियल्सहरू पनि छ। जस्तै अफिसियली कुरा गर्दा चाहिँ अघि सरले कृष्ण सरले भन्नुभएको जस्तै इलेक्ट्रिसिटी डिपार्टमेन्टमा प्रोभिजन हुन्छ। हाम्रो यो मन्दिरको चाहिँ के एउटा बेनिफिट छ भने मन्दिर कमिटी अलरेडी रेजिस्टर्ड हो एउटा नम्बर 1 point। अनि त्यसको लागि चाहिँ हामीले डिपिआर बनाउनुपर्छ। सो डिपिआर बनाउनुको लागि चाहिँ कन्सर्न इन्जिनियरको हामीलाई सहयोग चाहिन्छ। त्यसले गर्दा अब हाम्रो पार्किङ सब डिभिजनमा हुन्छ आज एडिसिसहरू लगाइदिनु भएन भिडियोसहरू है। हामीले उहाँहरूलाई पनि कमिटीमा हालेको कारण चाहिँ यही अफिसियल कुरामा सहयोग होस् भनेर र हामीले कन्सर्न जेई हुन्छ यही हुन्छ को होला उहाँहरूलाई हामीले एउटा निम्तो दिएर हुन्छ कि कमिटीमा राखेर हुन्छ कि यो मन्दिरको चाहिँ डिपिआर बनाउनुको लागि चाहिँ भन्नुपर्छ एउटा अफिसियल कुरामा चाहिँ। किनभने इलेक्ट्रिसिटी डिपार्टमेन्ट यही विभाग जस्तो हो यो विभाग बनेको है। गुम्बा मन्दिर मस्जिद चर्चहरू रेजिस्टर्ड छ भने त्यसको रिपेयरिङ रेनोभेसनको कामको लागि यो विभाग हो। गाउँका उहाँले यथाशक्ति आफ्नो योग्यताको हिसाबले दिने भन्ने उहाँहरूले पनि वचन दिइसक्नु भएको छ। यसैले यो जो अहिलेसम्मको कुराहरू छ जे गर्नुपर्ने जसो गर्नुपर्ने भन्ने सल्लाह सुझाव आएको छ त्यो सल्लाह सुझावलाई सिरोपर गर्दै भोलिदेखि नै हामी त्यस कुरामा लागि पर्नेछौँ र कार्यक्रम यस ओपन डिस्कसनको बादमा हाम्रो समक्ष अति नै महत्त्वपूर्ण कुरा छ। विगत वर्षदेखि नै हामीले जो यहाँ दुर्गा पूजाको समयमा एउटा सानो पूजाको समयमा हामीले हाम्रा स्टेट लेभल भाइस कन्भेनर प्रभाव म्याडमज्यूलाई हामीले निमन्त्रण गरेर यहाँ बोलाएका थियौँ। उहाँ सहर्ष स्वीकार हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आइ पनि दिनुभएको थियो र हामीले यस जुन अहिलेको विषय आजको जुन मन्दिर बनाउने विषय छ त्यो विषय त्यही दिनै हामीले चर्चा परिचर्चा गरेका पनि थियौँ। यदि कसैलाई सम्बोधन गर्नमा छुट नभए माफी पनि माग्दै हजुरको समक्षमा म 2 शब्द राख्न चाहन्छु। यसैगरी यस मन्दिर निर्माण बनाउने कार्यक्रमहरू हामीले जब दुर्गा पूजामा हामीले भेटाएका थियौँ हामी सरहरूले हामीलाई यहाँ बोलाउनु भएको थियो। मलाई जब यहाँ बोलाउनु भयो अनि त्यतिखेरै मलाई लागेको थियो कि मन्दिर एकदमै सानो एकदमै माटोले लिपेर माया लाग्दो स्थितिमा थियो। त्यतिखेर मैले मनमा नै सोचेँ कि मन्दिर सानो भए पनि उहाँहरूको यहाँका गाउँका बासिन्दाहरूको
मन चाहिँ एकदमै ठुलो रहेछ भनेर बुझेको थिएँ। किनभने मन्दिर सानो होस् या ठुलो होस्, धर्मस्थल भनेको धर्मस्थलै हुन्छ। सानो मन्दिरलाई पनि सजाएर उहाँहरूले दुर्गा पूजा मनाउनु भएको थियो। त्यस बखतै मलाई लागेको थियो कि हामीले यस मन्दिरलाई बनाउनु पर्छ भनेर सरहरूसँग पनि विचार विमर्श गरेकी थिएँ मैले। अनि त्यस बखत विमर्श गर्दा गर्दा कुनै कुराको पनि समय हुन्छ है, समय बलवान हुन्छ। अनि त्यो समयले आज यहाँ तपाईँ हामीलाई जुराएको छ। अनि विशेष गरी भन्नुपर्दाखेरि आज यो त हाम्रो पहिलो भेट हो। यो मन्दिर निर्माण गर्नको निम्ति तपाईँ हामी फेरि पनि सेकेन्ड मिटिङ गर्नु जरुरी छ। आज पहिलो भेटमा चाहिँ तपाईँहरूलाई हामीले के कस्तो प्रकारले हामीले यो मन्दिरलाई निर्माण गर्नुपर्ने भन्ने विषयमा हजुरहरूलाई निम्ताएका थियौँ र हजुरहरूले सहर्ष स्वीकारेर हजुरहरू यहाँ आफ्नो व्यस्ततालाई पर सारेर पनि हजुरहरू आइदिनु भयो। हजुरहरूलाई एकदमै आभारी हामी सम्पूर्ण यहाँ जति पनि उपस्थित छौँ सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी आज हामीले प्रत्येक डिपार्टमेन्टबाट पनि बोलाएका थियौँ, किनभने सामान्य मुख्यमन्त्री महोदयले एडप्ट गर्नुभएको यो क्षेत्र हो, यो जिल्ला हो। जसरी यो अम्बा जेपियूलाई चाहिँ सामान्य मुख्यमन्त्री महोदयले एडप्ट गर्नुभएको थियो। अनि सामान्य मुख्यमन्त्रीले एडप्ट गर्नुभएपछि सानो एउटा झुप्रो मन्दिरमा हामीले एउटा सामान्य मुख्यमन्त्री महोदयलाई बोलाउँदा, कुनै दिन बोलाउनु पर्दा या केही पनि गर्नुपर्दा, किनभने हामी नै कन्सियस नभएको जस्तो पनि देखिएला मलाई लाग्छ। त्यसै कारणले यहाँ जतिजनालाई पनि राम्रो राम्रो सुझाव दिनुभयो, हजुरको सुझावलाई हजुरले जति पनि राम्रो राम्रो सुझाव दिनुभयो, सुझावलाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जसरी यस मन्दिरको निम्ति अघि धेरैजनाको सुझाव आइरहेको थियो कि हामीले कस्तो प्रकारको बनाउनु पर्ने, एस्टिमेट कस्तो छ, कति रकमको बनाउनु पर्ने, कस्तो ढाँचामा बनाउनु पर्ने भन्ने विचार विमर्श भइरहेको थियो। यही कारणले गर्दा हामीले प्रत्येक डिपार्टमेन्टलाई यहाँ निम्ताएका थियौँ। तर अभाग्यवश लकडाउन, पाक्योङ बजार लकडाउन भएको कारणले गर्दाखेरि सायद कतिवटा डिपार्टमेन्टबाट पाल्नु भएन। अनि हामीले त्यसै डिपार्टमेन्टलाई किन निम्ताएका थियौँ भने हामीले उहाँहरूले डिपिआर बनाइदिनुहुन्छ होला, उहाँहरूले आर्किटेक्टको काम गरिदिनुहुन्छ होला, उहाँहरूले कस्तो कस्तो प्रकारको सपोर्ट उहाँहरूबाट पाउँछौँ भनेर हामीले यहाँ आज निम्ताएका थियौँ। तर अब लकडाउन भएपछि हाम्रो केही पनि लाग्दैन र हामी लगत्तै यहाँ सेकेन्ड मिटिङ पनि बोलाउनेछौँ। हजुरहरूले पनि आज जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूले सुझाव या सन्देश या मेसेज कन्भे गरिदिनु होला कि जब हामी सेकेन्ड मिटिङ गर्नेछौँ त्यस बखत प्रत्येक डिपार्टमेन्टबाट एकदमै आउनु जरुरी छ। किनभने यसको मुख्य संरक्षक अथवा चिफ प्याटर्न हाम्रा माननीय क्षेत्र विधायकै हुनुहुन्छ। उहाँले निम्त्याउनु भइसकेपछि डिपार्टमेन्टको जति पनि अफिसर्सहरू छ कन्सर्न डिपार्टमेन्टबाट आइदिनुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। र यहाँ जति पनि हुनुहुन्छ हजुरहरूले यो मेसेजलाई कन्भे गरिदिनु होला। किनभने जतिजना पनि आज पनि आउनुभएको छ हजुरहरूले एउटा रेजिस्टरमा कुन डिपार्टमेन्टबाट को पाल्नु भएको छ भनेर हजुरहरूले एउटा नामवली पनि उठाउनु होला भनेर म यहाँबाट हजुरहरूलाई निवेदन गर्न चाहन्छु। यसै गरी अघि हाम्रो सरले पनि भन्नुहुँदै थियो भगवानले चाहिँ तँ चिता म पुर्याउँछु भन्नुहुन्छ र हामीले चाहिँ चिताउँदाखेरि एकदमै ठुलै कुरा चिताउनु पर्छ जस्तो लाग्छ। हाम्रो यहीँ भेगका हाम्रो सरहरूले पनि भन्नुहुँदै थियो कि हामीले एक तला मन्दिर बनाउने अनि त्यसको माथिबाट गजुर उठाउने भन्ने कुरा गर्नुहुँदै थियो। तर मलाई लाग्छ कुनै पनि चिज हामीले थालनी गर्दाखेरि हामीले पछिको निम्ति, फ्युचरको निम्ति सोचेर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले चाहे रकम जति पनि उठोस् हामीले 2 स्लेब चाहिँ मन्दिर बनाउने अनि 2 स्लेबको माथिबाट चाहिँ गजुर बनाउनु पर्छ होला भनेर म यहाँ सुझाव राख्न चाहन्छु। किनभने हामीले फ्युचरमा कुनै पनि कुरा हामीले पछिको लागि सोचेर गर्नुपर्ने हुन्छ। जस्तै आज एउटा परिवारमा पनि आज 2 जना छोराहरू छन् भने भोलिको दिनमा 4 जना 8 जना हुँदै यसरी फ्यामिली बढेर गएको हुन्छ भने यसरी गाउँहरू पनि दिनदिनै बढ्दै गएको हुन्छ। कुनै पनि तीर्थस्थलमा जतिजना पनि भक्तजनहरू आउँदा उहाँहरूलाई पनि कष्ट नहोस्। त्यस कारणले गर्दा हामीले थालनी गर्दाखेरि चाहिँ त्यो प्रकारले थालनी गर्नुपर्छ होला भनेर म यहाँबाट सुझाव गर्न चाहन्छु। यसै गरी
सेकेन्ड मिटिङमा चाहिँ यो त फर्स्ट मिटिङ मात्रै हो। अब सेकेन्ड मिटिङमा अघि हाम्रो आदरणीय एनटी सरले अघि मेरो मुखकै कुरा छिनिदिनु भयो। अब सेकेन्ड मिटिङमा चाहिँ हामीले जति पनि यहाँ कम्पनीहरू छ, किनभने हाम्रो एरियामा उहाँहरूले कम्पनी चलाएर गुजारा चलाउनु हुँदैछ भने हामीले अब सेकेन्ड मिटिङमा प्रत्येक कम्पनीलाई पनि यहाँ हामीले बोलाउनु पर्छ, प्रत्येक डिपार्टमेन्टलाई पनि हामीले यहाँ बोलाउनु पर्छ, किनभने यो एउटा सीएम साहबले एडप्ट गर्नुभएको जग्गा हो। अनि यस विषयमा हामीले माननीय विधायकज्यूसँग पनि हामीले सल्लाह गरौँ र अब सेकेन्ड मिटिङ हामी झट्टै नै कल गर्नुपर्छ होला, किनभने आज पाक्योङ बजार लकडाउन भएको कारणले तपाईँ हामी सबैजना जुड्न सकेका छैनौँ र सेकेन्ड मिटिङ चाहिँ अब हामीले जब 24 तारिक चाहिँ सिलेबस गर्नुपर्ने, 24 तारिकभन्दा अगावै हामीले एउटा मिटिङ फेरि कल गर्नुपर्छ होला जस्तो लाग्यो। त्यतिखेर चाहिँ हामीले प्रत्येक डिपार्टमेन्टलाई पनि बोलाउनुपर्छ, प्रत्येक कम्पनी जति पनि रिनोभ क्षेत्रमा पर्छ सबै कम्पनीलाई हामीले बोलाउनुपर्छ। अनि यहाँ हजुरहरू जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूले पनि मन मस्तिष्कबाट विचार गरेर हामीले के कस्तो सहयोग गर्नुपर्ने हजुरले त्यो दिन चाहिँ डिसिजन सुनाइदिनुहुन्छ होला भनेर हामीले आशा राखेका छौँ। अनि अघि गुरुजीले भन्नुहुँदै थियो माता पितालाई हामीले भगवानको रूप दिनुपर्छ र हामीले यहाँ गाउँमै धर्मस्थल बनाउनुपर्छ भनेर भन्नुहुँदै थियो। साँच्ची नै हामीले आफ्नो वरिपरि आफ्नो गाउँ आफ्नो घरमा चाहिँ मैला राखेर अनि हामीले चाहिँ खर्च गरेर साँच्ची नै हामी टाढा जाने गर्छौँ। आफ्नो गाउँदेखि आफ्नो राज्यदेखि हामी बाहिर जाने गर्छौँ अनि हाम्रो छोराछोरीहरूले पनि हाम्रा नाति नातिनाले पनि त्यही कुरा सिकेर जानेछ। अनि हामीले चाहिँ कुनै पनि कुरा जे पनि गरिरहेका हुन्छौँ हाम्रा छोराछोरीले हेरिरहेका हुन्छ, हाम्रा नाता नातिनाले हेरिरहेका हुन्छ अनि आउने भविष्यले पनि त्यही कुरा गर्छ। त्यस कारणले गर्दा अब आउँदो दिनमा चाहिँ साँच्चै नै हामीले धर्मस्थल चाहिँ यही आफ्नै सोही गाउँमा बनायौँ भने हाम्रा छोराछोरीहरू पनि यसो बिहान बेलुका मन्दिरमा जाने गर्छन्, कुकर्म गर्नबाट अलिकति भए पनि बाँच्ने गर्छन्। यदि हामी आमा बाउ नै टाढो गयौँ भने कुनै पनि धर्मस्थलमा टाढा गयौँ भने हामी जानुपर्छ, तर यदि हामी टाढा गयौँ भने हाम्रा छोराछोरीले पनि आफ्नो गाउँमा भएको मन्दिर आफ्नो गाउँमा भएको धर्मस्थललाई बिर्सने गर्छ। अनि आजको समाजमा यस्ता नराम्रा कुलतहरू पनि धेरै अगाडि देख्न परेको छ। त्यस कारणले गर्दा आफ्नै गाउँमा आफ्नै करेसोमा मन्दिर छ भने नानीहरूले पनि यसो बिहान बेलुका पाठ गर्ने एउटा नानीहरूले पनि सिक्ने गर्छ। यसै गरी जति पनि यहाँ उपस्थित हुनुहुन्छ हजुरहरूले पनि आफ्नो समयलाई आफ्नो व्यस्ततालाई पर राखेर यस मन्दिर निर्माणको निम्ति यहाँ आउनुभयो। तपाईँहरूलाई पनि मुरी धन्यवाद टक्राउन चाहन्छु, किनभने तपाईँहरूले आजको दिनसम्म यति पुराना मन्दिरलाई तपाईँहरूले बचाएर दुःख सुख आज यहाँसम्म ल्याउनु भएको कारणले गर्दा आज यस मन्दिरको अस्तित्व रहेको छ। तपाईँहरूले नै यस मन्दिरलाई सुचारू रूपले बितेका दिन 15, 20, 25, 30 वर्ष अगाडिदेखि तपाईँहरूले यस मन्दिरलाई सुचारू रूपले सानै भए पनि पाठन पूजा गर्दै आजको दिनसम्म तपाईँहरूले ल्याउनु भयो। त्यस कारणले गर्दा नै आज यस मन्दिरको अस्तित्व रहेर अब ठुलो मन्दिर बन्नेवाला छ। अनि यस शक्ति दुर्गा शक्तिले पनि हामीले जुन काम थाल्दैछौँ दुर्गा शक्तिले पनि तपाईँ हामीलाई शक्ति प्रदान गरून्। तपाईँ हामीलाई दुर्गा माताको शक्तिले जुन हामीले चिताएका छौँ, हामीले जुन ढाँचामा मन्दिर बनाउँछौँ भनेर हामीले सोचेका छौँ त्यस विचारलाई दुर्गा माताको आशीर्वाद रहिरहोस् भन्दै मेरो छोटो वक्तव्यलाई यही शेष गर्न चाहन्छु। धन्यवाद। बस्नुहोस् भनेर उहाँ मलाई विज्ञप्ति गर्नुभएको थियो। उहाँलाई भने म ठिक गरेर तपाईँले कुनै पनि बातमा भाग लिनुहोस्, म आफ्नो तर्फबाट सकेसम्म म यस मन्दिर निर्माणको निम्ति म सहयोग गर्नेछु भनेर मैले उहाँलाई वचन दिएको थिएँ। उहाँले हाम्रो पाटनमा जन्मको मिटिङमा उहाँ स्वागत गर्नुभयो र मलाई मौलाना पनि दिनुभयो। यसको निम्ति उहाँलाई सबैलाई धन्यवाद दिँदै र हामीले विशेष गरी मन्दिरलाई कसरी निर्माण गर्नुपर्ने भन्ने कुरामा हामी धेरै हाम्रो एमपी साहब लगायत पावन सरले र भर्खरै हाम्रो बहिनी प्रभावजीले धेरै कुरा राख्नुभयो। हाम्रो कैलाश सरको
उहाँको जस्तै मेरो पनि एउटा छोटो अनुभव तपाईँलाई राख्न चाहन्छु किनभने कुनै पनि हामीले यस्तो काम गर्दाखेरि चाहिँ अनुभव ठुलो हुन जान्छ किनभनेदेखि म पनि हेर्नुहोस् आज यो एसकेएम पार्टीको सरकार छ है म पनि त्यो जनताको प्रेसिडेन्ट लगायत आज मलाई सिक्किम सरकारले च्यालेन्ज दिनुभएको छ तर यहाँ पनि जब 94 मा चुनाव भयो त्यति बेला हाम्रो जुन सरकार बन्नेको थियो 12 डिसेम्बरको दिन र त्यसै लगत्तै म 1995 देखि पनि ग्याङ्टकमा चाहिँ भ्रमण गरेको थिएँ जाँदाखेरि हाम्रो युवाको 40 सय पहिलाको पुत्र उहाँहरू बुढापाका उहाँहरू चाहिँ हाम्रो निवेदनको शिक्षा मन्त्री साथै कल्चर मिनिस्टर केएम राष्ट्र हुनुहुन्थ्यो र उहाँको अगाडि उहाँहरू तिनजना महिला लागेर बसिरहनु भएको थिएछ र मैले उहाँलाई सोधेँ तपाईँलाई कहाँ जानु भएको अहिले हामी पहिला हाम्रो पनि साथले उहाँको सेवा पनि जोगाउनको निम्ति हाम्रो 20 लाख दिनुभएको थियो तर आज हामीले त्यो पैसालाई पुगेन र आज फेरि नयाँ हाम्रो कल्चर मिनिस्टरमा भेटेर हामी सहयोग गरेर आएको भन्नुभयो उहाँले र मैले भने तपाईँहरूलाई पहिला पनि बोलाउन अगाडि दिएको थियो फेरि अब गेमिङमा पठाएर तपाईँलाई दिन सक्दैन होला भनेर चाहिँ यो तपाईँलाई मैले किन भनेको भन्दाखेरि अहिले हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेम सिंह गोलेले धवललाई मन्त्री हुनुहुन्थ्यो र मैले उहाँलाई चिन्दिँदैन हो तर आज त्यही कुरा मन्त्रीबाट नै मैले आज बडे साहबसँग भएको सम्बन्ध उहाँसँग इम्प्रेसन भएको यो कुरा मलाई राख्नु जरुरत छैन र तपाईँहरूको उहाँलाई मैले बोलेर त्यो लैबाट निकालेर मैले अब धवलका मन्त्री अब मैले अब केएस तामाङ सर ल्याएको छ अफिसमा र उहाँ त्यहाँ ल्याएर गएको थियो र अहिलेको वर्तमान मुख्यमन्त्री धवलराम मन्त्री हुनुहुन्थ्यो उहाँले हामीलाई एपोइन्टमेन्ट दिइहाल्नु भयो त्यसपछि चाहिँ हामीलाई उहाँले म रिङको गाडीमा आउनु भएको छ भनेर यति साह्रो हामीलाई उहाँ चेकअपको मन्त्री हुनुहुन्थ्यो तर यिनीहरूको जनताले यति साह्रो हामीलाई सम्मान गर्नुभयो र उहाँले हामीलाई राखेर चाहिँ म रिङको दाजुहरू के छ भन्नुहोस् भन्यो र हाम्रो सेयर न्युजहरू हुनुहुन्थ्यो उहाँले हामीले युरोपमा 40 सेवा गरेर लगाउनु छ यसको लागि हामीलाई तपाईँले सहयोग गर्नुपर्छ भन्नुहुँदा चाहिँ उहाँले चाहिँ प्रोजेक्ट ल्याउनु भयो उसको मन्दिरको प्रोजेक्ट भन्दा चाहिँ उहाँले भनेको 1.5 लाख प्रोजेक्ट छ भने उहाँले भन्नुभयो तपाईँको फर्स्ट आएको अहिले त हाम्रो बजेट के छ सङ्ग्राम सरकारको बजेट छ तपाईँहरू फर्किनुहोस् तपाईँहरूको 1.5 लाख सेसन गरिन्छ भन्नुभएको तर उहाँहरूले मान्नु भएन र हामीलाई तपाईँ कति गरेको हुन्छ भन्दाखेरि चाहिँ सिएम साहबले चाहिँ धवलको सेक्रेटरीले फोन गरेर चाहिँ उहाँले पुरा एकदम पुरा फोनमा उहाँले कमिटीको मान्छेहरू देखाउन पाओस् भनेर चाहिँ उहाँले पुरा सोचखोज गरेर चाहिँ अन्त सेक्रेटरी साहबले चाहिँ 50,000 उहाँले चाहिँ अब दिनुहोस् भनेर भन्दाखेरि चाहिँ एक हप्तामा लगभग 40,000 सेङ्सन भयो उहाँहरूको र कति बेला सेङ्सन भयो तर उहाँले फेरि एक हप्तामा चेक ल्याएर चाहिँ मलाई उहाँहरू भेट्नु आउनुभयो क्या तपाईँले चाहिँ कहाँ लानुभयो भनेर मैले त्यो बेला भने उहाँको तपाईँसँग मेरो भेट्नु चाहिँ दुर्गा माताको के होला सक्दै त्यस्तै होला है जुनै पनि कार्यक्रममा गएर भगवान्को सत्तामा हुँदैन र त्यही अब 40 सिया बाँडेको भनेर कति हाम्रो क्षेत्रमा महोदयले त्यसै कुरामा हाम्रो 40 भाइहरूले त्यो मन्दिर कमिटी नयाँ बनेको छ उहाँ पनि अहिले हाम्रो सामान्य मुख्यमन्त्री हुनुहुन्थ्यो हिजो जस्तो छला भनेर फेरि सेन्सन गरिदिनु भयो र म भन्न चाहेको चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ यो राम्रो काम गर्दाखेरि चाहिँ हाम्रो इच्छा शक्ति हुनुपर्छ जस्तो आज उनीहरूको विश्वको बनाउनु भनेको छ है र त्यहाँ चाहिँ के भयो पहिला प्लानिङ नभएर अलिकति त्यो 14-15 करोडको मान्यता दियो तर आज त्यो अवस्था छ एकदम गडबड भइरहेको छ त्यो राम्रो चाहिँ नबनिँदाखेरि प्लानिङ नहुँदाखेरि त्यो जग्गा पनि राधाकृष्ण मन्दिरले निःशुल्क दिएको थियो भने आज हामीले आज हुनुहुन्छ गणेश भएर उहाँले जति राम्रो दिनुभएको छ र हामी मन्दिर निर्माणमा लागि पर्नुपर्छ भन्ने सबै कुराहरू विचार छ यो विचारलाई हामीले साथमा तुल्याउनुपर्छ र म तपाईँलाई यही विनती गर्छु अब राजनीतिमा चाहिँ धर्म प्रस्ताव हुन्छ त्यो धर्ममा चाहिँ राजनीतिक पोषण भने चाहिँ हाम्रो मन्दिर के हुन्छ एकदम राम्रो बनिन्छ र हामीले चिताइ राम्रो बनिन्छ र अहिले हाम्रो इन्डिसन हुँदै थियो प्रायः यस्तो सामाजिक काममा धार्मिक काममा चाहिँ के हुन्छ भने कोर्टाको है नेगेटिभ बेसी कुराहरू बढ्छ यस्तो कुराहरू हामी विशेष गरेर हुँदैन जब हुँदैन
टिम वर्क इज गुड वर्क भन्छ है। अब हाम्रो यो टिम वर्क हो नि, हामीले ठुलो मन्दिर बनाउनु, हामीले सरकारी सिनेमा घरहरूको कुरा छ होइन, तर 200 100 थियो। त्यसरी नै हामीले चाहिँ हाम्रो मन्दिरमा चाहिँ जस्तो म एक्लै नै अब 1 करोड दिन्छु भनेर मन्दिर बन्दैन, तर भोलि के भयो यहाँ भक्तजनहरू आएन मजा आएन नि त हो। नभएर सबैले 10 रुपियाँ 20 रुपियाँ दिएर नै हामीले जसरी नेपाली भाषाको निम्ति चाहिँ भण्डारी साथै हामी 1 करोड नेपाली छ भनेर चाहिँ सबैले 1-1 रुपियाँ दिँदा हुन्छ नेपाली भाषा हो नि। तर मुखबाट 1 करोड दिएर नेपाली भाषा पाउँदैन नि त। त्यस्तो प्रकारले आज यो मन्दिर बनाउनु भनेको चाहिँ हामीले कम्पनीको माध्यम सहयोग र हाम्रो निवासमा एकदम प्रगति हुनुहुन्छ र मुख्यमन्त्रीले अब ब्लकलाई अब बदलेको ब्लकहरू यो सबै कुरोहरूमा उच्च कोटिले हुनुपर्छ भन्ने हामी सबैको सोच हुनुपर्छ र हामीले पनि अब यो विगत वर्ष हामीले घोषित गराउनु भनेर विश्वविद्यालयमा पुरा गर्न सक्यौँ। नेपाली पनि हाम्रो सेप्टेम्बर 10 तारिक बढेको वर्षहरू हामी भक्तमा आउनु प्रोग्राम थियो, तर हामीले जनरल सेक्रेटरी मनोज सुब्बाजी हुनुहुन्छ हाम्रो मन्त्री कमिटीको। जब हामीले सरकार बनायौँ 2020 मा 3 सेप्टेम्बरको दिन चाहिँ हामीले सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले ल्यायौँ। त्यो दिन पनि हामी एकदिन अगाडि नै हाम्रो क्षेत्र विधायक महोदय उहाँको नयाँ क्वार्टर उहाँ सम्मान सुरु भएको थियो र उहाँले चाहिँ हामीलाई फोन गरेर नवरात्रको विश्वविद्यालय मन्त्री कमिटी झट्टै आज पनि मेरो क्वार्टरमा आउनु र भोलि पर्सि एसेम्ब्ली हुनेछ, सामान्य मुख्यमन्त्री महोदय हामी भोलि पर्छ भनेर चाहिँ उहाँले बोल्नु भएको थियो र हामीले मन्त्री भएको गौरवसँग चाहिँ 2 बजीको गाडीमा हामीहरू ब्याङ्कमा गयौँ र बस्यौँ र उहाँले भोलिपल्ट बिहानै हामीले चेकअप भगवान्को सबको कुरा गर्नुभयो रामबारी उहाँ चेकअप खाने सबमा बिहानै लानुभयो। उहाँले हामीले लगेपछि चाहिँ चेकअप खाने सबले भन्नुभयो तपाईँहरू आज एसेम्ब्लीमा तपाईँहरूलाई सेम सब बनाउँछु भन्नुभयो र एसेम्ब्ली रिपोर्ट हाम्रो पास थिएन। यहाँ माइन्ड भयो सिएलसी प्रेसिडेन्ट चाहिँ हामी बाहिरै बस्यौँ र हाम्रो गौतम सरलाई चाहिँ हामीले एसेम्ब्लीमा पसायौँ। त्यहाँदेखि त भयो भन्छ लन्च ब्रेकको टाइममा चाहिँ के भयो भने त्यो हामीले फ्यान बनाएर हाम्रो एकदम गरेको थियौँ र सिएम सरले भित्र हाम्रो परिवारमा सरलाई चाहिँ पुरा चाहिँ कसले लाउने सक्नु भन्छ उहाँको काम गरेर सहयोगी हाम्रो मुख्यमन्त्रीको र उहाँले नेताका युथ उहाँलाई बोलाउनुहोस् हामी अझै यस्तो हामी बाहिर बसेको मान्छे प्रभावबाट पनि अगाडि नै हुनुपर्छ भनेर हामीलाई सहयोग गर्नुभयो र उहाँले मुख्यमन्त्रीले हामीलाई बोलाएर यति सम्मानको साथमा उहाँले हामीले नसोचेको उहाँले हामीलाई सहयोग गर्नुभयो। उहाँ स्वयं 3 तारिक सेप्टेम्बर उहाँको आउनुभयो। उहाँको भाषणमा के राम्रो कुरा छ भने हाम्रो सरकारमा चाहिँ यो जस्तो मन्त्री कमिटीको प्रेसिडेन्ट एसकेएम पार्टीकै हुनुपर्छ भन्ने छैन, तर जुनै पार्टीको होस्, तर मन्त्री कमिटी होस्, कुनै एनजिओको प्रेसिडेन्ट होस्, सेक्रेटरी होस्, र उहाँ चाहिँ के हुनुपर्छ इमान्दार हुनुपर्छ। इमान्दार हाम्रो सरकारले आफ्नो सरकारले गर्नु पर्ने छ भने हामी सबै घटेर हुनु है जुटेर हामी यस्तो राम्रो काम गरौँ जसरी हाम्रो नानीहरू भयो पिँढीहरूले पनि हेरेर मिलेर समाजको काम गर्नुपर्छ भन्ने कुराहरू सिक्नेछ। र अब तपाईँको 24 तारिक यहाँ श्रीनाथ स्कुलको 24 तारिक है त्योभन्दा अगाडि नै हामीले जस्तो हाम्रो धनको पनि धनी नामको पनि धनी मेरो नाम भएको सन्तोष कुमार अग्रवालजी हुनुहुन्छ है। उहाँले पनि लिङ्क सिटहरू भयो यता दार्जिलिङतिर पनि उहाँले ठुलो सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी त्यस उहाँले पनि बोलाउनु है उहाँ हामीसँग पनि कोच उहाँको भाइ पनि उहाँ पनि एकदम डेडिकेट हुनुहुन्छ है र कम्पनीमा पनि नयाँ नयाँ अब हाम्रो निवासको छेउबाट यो कम्पनीको चिठी काटौँ र कोही जस्तो बोल्दैन हजुर मात्र धन आउने पनि मन हुँदैन फेरि मन हुने पनि फेरि धन हुन्छ है र सबै कुराहरू हामीले मिलाएर चाहिँ हामीले उहाँलाई बनाउनको निम्ति मैले पनि भित्रमा सोचेको छु अब यहाँ अझ मिलेर होला र अब म पनि एकदम बनाउनको निम्ति तपाईँले जहाँ भन्नुहुन्छ सिआइटीमा जानुपर्ने हाम्रो धन्यवादका मन्त्री लामसार हुनुहुन्छ है त्यहाँ जानुपर्ने र हाम्रो इलाकाबाट पनि धेरै महानुभावहरू सहयोग गर्ने हुनुहुन्छ। उहाँहरूको सबैको सहयोगको निम्ति तपाईँहरूको साथमा म सधैँ अघि बढ्नुहुन्छ भनेर मेरो छोटो भनाइ चाहन्छु। धन्यवाद। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो जुन आजको कार्यक्रम थियो लगभग यो कार्यक्रम समाप्त भएको छ र
फर्दर अब यो कहिले फेरि हामीले यो दोस्रो भेला आयोजन गर्नुपर्ने हो। सायदै त्यो हामी कोर कमिटी अर्थात् अरू जुन मेन कमिटी छ त्योसँग हामी सल्लाह परामर्श गरेर झट्टै नै यो एउटा समय मिति अथवा तारिकलाई हामी तय गर्नेछौँ। तय गरेर सबैलाई वरपर जहाँसम्म हुन्छ सम्भव भएसम्म र गाउँघरका सबै त्यस सभामा चाहिँ म भ्याइनँ, मेरो पनि केही गर्नु थियो त्यो गर्नु थियो भन्ने म अगावै यहाँबाट फेरि बिन्ती गर्न चाहन्छु। भ्याइनको शब्द चाहिँ आफ्नो व्यक्तिगत डिक्सनरीबाट मेटाइदिनुहोस् है त्यो दिनलाई। म भ्याउँदिनँ चाहिँ भन्ने शब्द कुनै पनि गाउँबाट निस्किनु भएन त्यो दिन। मन्दिरको लागि एक दिन दिन 365 दिनमा एक दिन पनि हामीले दिन सकेनौँ भने हामी अब त्यसलाई उता चरितार्थ म गर्दिनँ भन्दिनँ, सब आफै त्यसलाई अर्थ लगाउनु होला। र आइदिनु हुने मुख्य अतिथि महोदय र विशिष्ट अतिथि महोदय र उपस्थित सबै महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नको निम्ति आफ्नो धन्यवाद वक्तव्य राखिदिनु हुन भन्दै म यसै वार्ड पञ्चायत श्री सूर्यबहादुर भाइलाई अघि निम्ताउन चाहन्छु। आदरणीय दाजु र मेरो अन्तिम कोसेली लिएर म उपस्थित भइरहेको छु र सबैलाई सर्वप्रथम स्वागत जनाउँदै म 2-4 शब्द राख्न चाहन्छु। अघि पूर्ववक्ता जति पनि बोल्नु भएको थियो उहाँहरूले कोषको विषयमा निकै चर्चा परिचर्चा भएको छ। म पनि 2008 देखिको यस मन्दिर सभापतिको भार लिएर आजसम्म म यस मन्दिरमा खटिरहेकै छु र यसको कतिवटा कुरा जानकारी म दिन चाहन्छु। र हाम्रो जति पनि हाम्रो मन्दिरको खातामा भएको रकम 3,46,000 छ हाम्रो जम्मा गरेर आजसम्मको। र यसमा अब जति पनि हाम्रो गाउँबाट इम्प्लोइज लगायत गाउँलेबाट सायदै हाम्रो 8 देखि 10 लाखसम्म उठ्छ भन्ने हामी बहुत यसमा छौँ र हिसाबको गोद दिनुभएको छ। र यसमा अलिकति हाम्रो टुरिज्मको लागि पनि धेरै जग्गाहरू हाम्रो सेलेक्ट भएर गइसकेको छ। यसर्थ हाम्रो मन्दिर अति नै राम्रो सुन्दर बनाउन सक्यौँ भनेदेखि हामीलाई पनि हाम्रो भावी पिँढीका नानीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि केही एउटा हामीलाई आशीर्वाद वचन हामीलाई दुर्गा माताको आशीर्वाद लाग्ने थियो भन्ने मेरो पनि अब हाम्रो सोचाइ। हामी जति पनि कोर कमिटी छौँ र आजको जति पनि कमिटीहरू हामीले चयन गरियो सबैलाई एकदमै धन्यवाद। तपाईहरु आइदिनु भयो। तपाईहरुले मानव खाएर मुरी उब्जाउने टाइममा पनि आज सबैले हाम्रो यस बर्खा मासमा नभनी आफ्नो कतिवटा व्यस्ततालाई पर सारेर आइदिनु भएको छ र हामीले एकै वचनमा सबैलाई लेटर पठायौँ। कतिजनालाई हामीले सकेनौँ, हामीले वही पनि लगेर हामीले दिन सकेनौँ। त्यसले गर्दाखेरि आइदिनु भएकोमा तपाईलाई यो चाहिँ मेरो एक्स्ट्रा धन्यवाद हजुरहरूलाई। र अर्को कुरा अब हाम्रो मन्दिर निर्माण हेतुको लागि हाम्रोबाट धेरै सहयोग आएको छ हाम्रो गाउँबाट। जस्तै कतिजनाले बल्ल सघाउनु हुँदैछ भनेदेखि कतिजनाले ढुङ्गा सघाइदिनु हुँदैछ। पैसै नसकेर पनि सघाउनु नसके पनि उहाँहरूले परिश्रम एकदम मेहनतको उहाँहरूको एउटा कुनै पनि श्रमदान गर्नुभएको छ भने हाम्रो एक टाटा बल्ल हाम्रो छत्रसिंह दाजुले दिनुभएको छ आदरणीय। भनेदेखि 2 टाटा मैले नै दिएको छु, आइसकेको छ यो। र एक टाटा बल्ल हाम्रो यही रोडको या तल्लो रोडको कन्ट्राक्टरलाई मैले गएर भनभान गर्दा उहाँले एक टाटा बल्ल पठाइदिनु भएको छ। आरो साथले 2 टाटा गिटी र 2 टाटा बल्ल दिन्छु भनेर उहाँले अस्ति भनिसक्नु भएको छ। त्यसरी नै उहाँले चौकटको लागि काठ पनि दिन्छु भन्नुभएको छ। त्यसरी नै अब अरू
यसरी नै हाम्रो सबै यसरी नै भएर आयो भनेदेखि सायदै हाम्रो मन्दिर राम्रै हुन्छ होला भन्ने आशा राख्दछौँ हामी। र अब म धन्यवाद ज्ञापनपट्टि लाग्न चाहन्छु र आजको चिफ गेस्ट सन्तोष कुमार प्रधान चेयरम्यान साहब एसटी सिक्किम कन्ज्युमर कोअपरेटिभ सोसाइटी जो हामीलाई आज भरपुर यस दिनलाई मन्दिर एउटा दुर्गा माताको नाममा एकदम समर्पित गरेर हाम्रो गाउँमा यसरी आइदिनु भएकोमा उहाँले यति राम्रो एडभाइस दिनुभयो। उहाँलाई एकदमै हामी जति पनि समस्त गाउँले कमिटीका तर्फबाट हामी सबै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो क्षेत्र विधायक माननीय क्षेत्र विधायकका प्रतिनिधिमा आउनुभएका हाम्रो पिएस सर पवन खतिवडा सरलाई पनि म आन्तरिक हृदयबाट हामी सबै समस्त गाउँलेको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। कि जिल्ला म्याडम सुभद्रा दङ्गाल उहाँलाई पनि हामी फोनको मार्फत उहाँले आफ्नो व्यस्ततालाई छोडेर आएर हामीलाई सहयोग भरपुर गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो इस्ट डिस्ट्रिक्टका भाइस कन्भेनर स्टेट लेभलका भाइस कन्भेनर श्रीमती प्रभा प्रधान उहाँलाई पनि उहाँले त झन् अस्तिदेखि नै हाम्रो निम्ति यस मन्दिरको निम्ति खटेर के गर्नुपर्ने कसो गर्नुपर्ने उहाँकै बमोजिममा हामीले आजसम्म यस कार्यलाई आजको कार्य सफल गराएको उहाँलाई त झन् हामी धन्यवाद नदिई सक्दैनौँ। उहाँलाई एकदमै धन्यवाद हामी सबै गाउँलेको तर्फबाट। उहाँ त हाम्रै यहीँ नै एकदमै ड्युटी उहाँको यहीँ भएको कारण उहाँ एकदम हामी पहिलेबाटै हामी राम्रो परिचय छ। उहाँले पनि अस्तिदेखि नै हर तर्फमा उहाँले सहयोग दिइरहनु भएको छ। उहाँलाई पनि एकदमै धन्यवाद नदिई हामी सक्दैनौँ। उहाँलाई पनि हामी गाउँलेको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै सिएलसी भाइस प्रेसिडेन्ट सुखबीर सुब्बाजी उहाँलाई पनि सुखबीर भुजेल उहाँले पनि एकै वचनमा चिठीको आधारमा उहाँलाई आइदिएकोमा पनि उहाँलाई एकदमै आन्तरिक हृदयबाट कोटि धन्यवाद दिन चाहन्छु। हाम्रो यस आजको सभा राख्नको लागि हामीलाई यस घर दिनुभएको परम पूजनीय मेरो बडा एलबी थापाज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो जुन ल्यान्ड ओनर हुनुहुन्छ उहाँहरूलाई पनि मन्दिर निर्माणको निम्ति हामीलाई ल्यान्ड दिनुभएकोमा उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो दुर्गा दाजु जो हाम्रो प्रभा भाउजूको श्रीमान हुनुहुन्छ उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो